पोजिसन, बी मा रिलेटिभ पोजिसन, अप्सन सी मा डाटम पोजिसन, अप्सन डी मा आरएल पोजिसन। के होला? यस, सर्वेले जहिले पनि के फाइन्ड गर्छ त कुनै पनि डाटम पोइन्टको रेफरेन्समा अथवा कुनै पनि स्ट्यान्डर्ड पोजिसनको रेफरेन्समा के नाप्छ त उसले रिलेटिभ पोइन्ट नाप्छ। त्यसकारणले सर्वेले के फाइन्ड गर्छ त रिलेटिभ पोजिसन है, रिलेटिभ पोजिसन। नेट डिस्टर्ब हुन सक्छ साथीहरुको। अर्को क्वेशन हेरौं। ओके, सर्वे फाइन्ड्स relative position by finding के फाइन्ड गर्छ त यसले? अप्सन ए horizontal distance, अप्सन बी horizontal distance and direction। माथि सर्वे इज यूज्ड टू फाइंड द अप्सन ए मा एब्सोल्युट पोजिसन, बी मा रिलेटिभ पोजिसन, सी मा डाटम पोजिसन, डी मा आरएल पोजिसन। त्यसै गरेको अर्को क्वेशन हाम्रो के छ? सर्वे फाइन्ड्स द रिलेटिभ पोजिसन बाइ फाइन्डिङ हरिजन्टल डिस्टेन्स, अप्सन बी मा हरिजन्टल डिस्टेन्स एन्ड डाइरेक्सन, अप्सन सी मा हरिजन्टल डिस्टेन्स कमा direction and elevation। option D none of the above। के होला आन्सर भन्नुस् त? यस, जहिले पनि याद गरौँ। सर्वेले के फाइन्ड गर्छ त? रिलेटिभ पोजिसन फाइन्ड गर्छ। के को आधारमा रिलेटिभ पोजिसन फाइन्ड गर्छ त? हरिजन्टल डिस्टेन्स, डाइरेक्सन र इलाभेसन को आधारबाट के फाइन्ड गर्छ त? रिलेटिभ पोजिसन फाइन्ड गर्छ। त्यसैले के भनिन्छ त? सर्वे भनेको के हो त? सर्वे इज an art of finding the relative position of a point by determining के त? नंबर फर्स्ट horizontal distance, direction and elevation। त्यसै गरी अब तपाईहरुले मलाई भन्नुस् म्याप र प्लानमा के फरक छ? भन्नुस् त म्यापमा र प्लानमा के फरक छ? एक्जाममा सोधेको छ एकचोटी, एक्जाममा सोधेको क्वेशन what are the elements of map भनेर एकपटक एक्जाममा सोधेको छ। म्यापको एलिमेन्ट्स के हो त? जहिले पनि याद गर्नुस् तीनटै हुन्छ। हरिजन्टल डिस्टेन्स पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ, इलाभेसन पनि हुन्छ। तर प्लानको एलिमेन्ट्स के हो त? हरिजन्टल डिस्टेन्स र डाइरेक्सन मात्र हो। त्यसैले के भन्नु पर्छ त? म्यापको एलिमेन्ट्स के हो त? म्याप्समा हामीले हरिजन्टल डिस्टेन्स पनि देखाउँछौं, डाइरेक्सन देखाउँछौं र इलाभेसन देखाउँछौं। यो तीनवटा चाहिँ के हो त? म्यापको एलिमेन्ट्स हो। त्यसैगरी प्लानको एलिमेन्ट्स के हो त? हरिजन्टल डिस्टेन्स एन्ड डाइरेक्सन मात्र हो। यसमा हामीले इलाभेसन देखाउँदैनौं। म्यापको चाहिँ सोधेको क्वेशन। सर्वेको बेसिक कन्सेप्ट यति हो। के हो त? कुनै पनि पोइन्टको रिलेटिभ पोजिसन फाइन्ड गर्ने। कहिलेकाहीँ हरिजन्टल डिस्टेन्स र डाइरेक्सन मात्र हुन सक्छ अथवा हरिजन्टल डिस्टेन्स, डाइरेक्सन, इलाभेसन तीनटै एलिमेन्टलाई हामीले फाइन्ड आउट गरेर अनि कसैको रिलेटिभ पोजिसन पत्ता लगाउँछ भने त्यो नै के हो त? सर्वेइङ हो। त्यसैले अब हामी कहाँ आउँछ? सर्वेइङको बेसिक क्लासिफिकेसन के हो त? है त? बेसिक क्लासिफिकेसन अफ सर्वेइङ अर्थात् बेसिक
क्लासिफिकेसन अफ सर्वे। सर्वेलाई बेसिकली दुई भागमा हामीले बाँड्छौँ। दुई भाग के हो त? प्लेन सर्वे र जियोडेटिक सर्वे। यसमा पनि क्वेसन प्रायः जसो सोधिराखेको हुन्छ। पहिले के हो त? प्लेन सर्वे र जियोडेटिक सर्वे। यसलाई हामीले कम्पेयर गरेर पढ्यो भने अहिलेको तुरन्तै हामी याद गर्न सक्छौँ यसको डाटाहरू, यसको इम्पोर्टेन्ट कुराहरू। त्यही भएर मैले यसरी कलम बनाएँ। प्लेन सर्वे र जियोडेटिक सर्वेमा के फरक छ त? बेसिक क्लासिफिकेसन अफ सर्वेले के भन्छ? दुईवटा टाइप्स अफ सर्वे हुन्छ, एउटा प्लेन सर्वे र अर्को जियोडेटिक सर्वे। के हो त प्लेन सर्वे र जियोडेटिक सर्वे भने? हामीले के बुझ्नु पर्दछ भन्दाखेरि हाम्रो अर्थ के छ त? स्फेरिकल छ हो। अर्थ के छ? स्फेरिकल छ। यो स्फेरिकल अर्थको सर्टेन रेडियस r हुन्छ। हामीले यो अर्थ सर्फेसमा कुनै दुईवटा पोइन्ट बीच हामीले हरिजन्टल डिस्टेन्स फाइन्ड आउट गर्नु पर्यो भने दुईवटा मेथड हुन्छ भनेर भनिन्छ। के? एउटा सिधै के हुन्छ त? लिनियर हुन्छ, अर्को के हुन्छ त? कर्भिलिनियर हुन्छ अथवा आर्च लेन्थ हुन्छ। यसरी जुन सर्वेमा हाम्रो अर्थको स्फेरिकल सर्फेसलाई कन्सिडर गरिन्छ त्यो सर्वेलाई के भन्छ? हामीले जियोडेटिक सर्वे भन्छौँ। जुन सर्वेले अर्थको स्फेरिकलिटीलाई कन्सिडर नगरिकन डाइरेक्ट हरिजन्टल डिस्टेन्स मेजर गर्छ त्यसलाई हामीले के भन्छौँ त? प्लेन सर्वे भन्छौँ। सिम्पली के बुझ्नु पर्यो त? प्लेन सर्वेले के गर्छ त? इट इग्नोर्स, यसले इग्नोर गर्छ। हेर्नुहोस्, इट इग्नोर्स द स्फेरिकल सर्फेस अफ द अर्थ। सर्फेस अफ अर्थ यसले पृथ्वीको स्फेरिकल सर्फेस छ त्यसलाई के गर्छ? यसले इग्नोर गर्छ। तर जियोडेटिकले के गर्छ? इट कन्सिडर्स द स्फेरिकल सर्फेस। यसले के गर्छ त? स्फेरिकल सर्फेसलाई कन्सिडर गर्छ। हेर्नुहोस्, त्यसो भए दोस्रो नम्बरमा हामीले के बुझ्नु पर्यो त? प्लेन सर्वे र जियोडेटिक सर्वेले के नाप्छ त? याद गर्नु होला। यो जुन स्फेरिकल सर्फेस यसलाई के भन्छ? हामीले आर्क भन्छौँ। यसलाई के भन्छ? हामीले कोड भन्छौँ। स्फेयरको कोड र स्फेयरको आर्क। प्लेन सर्वेले के नाप्छ? इट मेजर्स, के नाप्छ? त्यसले कोड नाप्छ। यसले कोड डिस्टेन्स नाप्छ। जहिले पनि इट मेजर्स द कोड डिस्टेन्स। यसले के मेजर गर्छ त? इट मेजर्स आर्च डिस्टेन्स, आर्क लेन्थ अथवा आर्क डिस्टेन्स यसले मेजर गर्छ। प्लेन सर्वेले, जियोडेटिकले के गर्छ त? आर्क, प्लेन सर्वेले कोड डिस्टेन्स मेजर गर्दछ। त्यसैले अलिकति कुन चाहिँ सबभन्दा मोस्ट एक्युरेट मेथड अफ सर्वेइङ भन्नुस् त दुईटा मध्ये? यस अप्सनमा मोस्ट इम्पोर्टेन्ट सो द्याट के मोस्ट एक्युरेट सो द्याट अप्सनमा जियोडेटिक छ। जहिले पनि जियोडेटिकलाई टिक हाल्नु होला। जियोडेटिक नदिएको खण्डमा हामीले केमा टिक हान्छौँ त? प्लेनमा टिक हान्छौँ। जियोडेटिक सर्वे के हो त? मोस्ट एक्युरेट मेथड हो। मोस्ट एक्युरेट मेथड यो के हो त? मोस्ट एक्युरेट आफ्टर के त? जियोडेटिक। जियोडेटिक पश्चात के हो त? मोस्ट एक्युरेट मेथड हो। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। त्यसो भए अब यो दुईटा बीचमा डाटाहरु के छ त? हामीले याद गर्नुपर्ने कति डिफरेन्स हुन्छ त यो दुईटा बीचमा? नोटमा लेखौं। नोट नम्बर 1 मा जहिले पनि याद गर्नु होला। फर 18.6 किलोमिटर आर्क लेन्थ for 18.6 किलोमिटर आर्क लेन्थ यो नोट नम्बर 1 हामीले के लेखाउन मैले के भन्न खोजेको भन्दा जस्तै याद गर्नुस्। जस्तै हाम्रो यो अर्थ सरफेस भयो, कुनै पोइन्ट ए र कुनै पोइन्ट बी बीच
यदि यो आर्क लेन्थ मानौ 18.6 किलोमिटर छ